हेलो फ्रेन्ड्स, गुड मर्निङ। यहाँहरूले देख्न सक्नुहुन्छ तोरीको साग। यो मैले लगाएको तोरीको साग हो। कति बाक्लो भएको छ है साथीहरू। अनि पहिलोचोटि छरेको बिउ खत्तम गर्नको लागि सबै छर्दा चाहिँ बाक्लो भएको छ। अनि यहाँ चाहिँ मैले बिन्स लौरे सिमी लगाउनको लागि खनिरहेको छु। अनि खनेपछि यसमा मलहरू मजाले हालेर राम्रोसित खनेर अनि मेरो साथी पनि आएको थियो, त्यही भएर हामी दुईजनाले खनेर रोप्यौँ। त्यसपछि लास्टमा मैले पानी सिँचाइ गरिरहेको छु मजाले। अनि साथी र मैले चाहिँ राम्ररी खनेर यताउति गरेर सिद्धायौँ। अनि हेर्न सक्नुहुन्छ दिवाल पनि आज टुटेको थियो केही कारणले। अनि यहाँ मैले लगाएको छु खोले सागमा मजाले पानी दिनुपर्छ, त्यही भएर चाहिँ हामीहरूले मजाले हिलो गराइन्जेल पानी हाल्यौँ आज। अनि यो हो लौकी फुल त लागेछ तर अझै लागेको चाहिँ छैन।